상계 전통적인 전화나 정조보도 다는 겹수지다 그 진속이 비스노 로라 펜지 상계 도 parajo semje tamje dewa dan de yu dan de ma gyu 동al dan 동al yu dan tawa gi nunga mebe dewa tamba dan me tawa gi jingering chanang dan tawa 당연 쳔매 발라 셈라도 냐버교 진 뭐 गुरु को शरण में जान्छौं बुद्ध को शरण में जान्छौं धर्म को शरण में जान्छौं र संघ को शरण में जान्छौं सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् आज यस धर्म टेलिभिजनको शान्ति पथ अन्तर्गतको 13औं श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु सबैलाई टसिदेले बुद्ध दर्शन को मूल उद्देश्य नै सम्पूर्ण प्राणीहरू सुख र सुखको कारणमा त्यो कहिले फरक नहुने सुखमा रहिरहने त्यो दर्शन बताउने हो सम्पूर्ण प्राणीहरू सुख प्राप्त गर्नको लागि मुख्य कुरा असल सोच एकदमै राम्रो सोच हुनु चाहिँ अति आवश्यक छ किनभनेदेखि सबै प्राणीहरू चाहे नर्कको होस् भूतप्रेत जनावर मान्छे असुर र सांसारिक देवलोक सबैले सुख चाहन्छन् दुःख नचाहने एउटै पनि छैन दुःख नचाहे पनि सुखको खोजी गरे तापनि अज्ञानताको कारणले गर्दा उहाँहरू दुःखकै कारण अथवा हेतुमा दिन रात लागिरहेको पाउँछौं त्यसको फलदा सुख कहिल्यै पनि मिल्दैन र हामी आफै पनि सबैले यो जीवन प्रत्येक सेकेन्ड भनौं भोलिको दिन भनौं पर्सिको दिन अर्को वर्ष अथवा केही वर्ष अर्थात् बाँचुन्जेल सुख चाहन्छन् र त्यो हामी यो जीवन मात्रै होइन कतिपय मान्छेले के भन्छन् हाम्रो जीवन भनेको यो जीवन मात्र हो मरेपछि डुम्मै राजा मरेपछि कसलाई के थाहा भन्ने त्यो एकदमै गलत सोच हो हाम्रो जीवन त हाम्रो यो शरीर पनि क्रमिक रूपमा फेर्दै जान्छ र अनि निरन्तर विभिन्न शरीरहरू लिएर यो छोलोक भित्रको विभिन्न शरीरहरू लिएर यो दुःख पाइरहेको छौं यी छलोकको विभिन्न शरीरबाट मुक्त हुनको लागि हामीले पुण्य कमाउनै पर्छ पाप कटाउनै पर्छ त्यतिले मात्र पनि मुक्त हुँदैन वस्तुहरूको वास्तविक स्वभाव मनको वास्तविक स्वभाव शून्यताको स्वभाव अर्थात् बुद्धको प्रज्ञा त्यो बुझ्नै पर्दछ र यो प्रज्ञालाई बुझ्नको लागि अथवा बुद्ध
भन्ने ज्ञान पाउन र त्यो अनुभव गर्न वास्तविकतामा परिणत हुनुको लागि के चाहिन्छ भने हामीले पुण्य कमाउनै पर्छ, पाप कटक गर्नै पर्छ। त्यसकारण कतिलाई लाग्छ यो पुण्य कमाउनु र पाप कटाउनु अति गाह्रो छ अथवा हामीले कसरी गर्ने भन्ने। त्यो मुख्य एकदमै वास्तवमा हो भने सजिलो छ। हामीले प्रत्येक दैनिक जीवनबाट हामी पाप कटाउन सक्छौँ, पुण्य कमाउन सक्छौँ। आज म त्यो विषयमा यहाँहरूलाई अति सजिलो किसिमबाट हामीले पुण्य कसरी कमाउन सकिन्छ त्यो बताउन गइरहेको छु। हामी हाम्रो मनलाई कुशल बनाउनु पर्छ, एकदमै करुणा बनाउनु पर्छ, मैत्री बनाउनु पर्छ, दयालु बनाउनु पर्छ। त्यो बनाउनलाई हामी सबैसँग बुद्ध बीज भएको हुनाले बुद्धको प्रज्ञा चाहिँ सुसुप्त अवस्थामा, छोपिएको अवस्थामा, ढाकिएको अवस्थामा भएको मात्रै हो। त्यसलाई बाहिर निकाल्नको लागि अहिलेदेखि नै हामीले असल सोच राख्नुपर्छ। त्यो असल सोच भनेको सजिलो छ, सबैमा असल सोच नभएको होइन। प्रत्येक आमाले अथवा बुवाले आफ्ना छोराछोरीहरूलाई जहिले पनि उनीहरूको हर किसिमको सुखलाई सोच्दछन्, मेहनत गर्दछन् भनेदेखि त्यही आमा बुवा अथवा हामी कुनै पनि प्राणी हो यही सोचलाई अलिकति फराकिलो बनाउने मात्रै हो। त्यो फराकिलो बनाउनलाई एक पैसा खर्च नगरिकन, समय पनि खर्च नगरिकन हाम्रो दैनिक जीवनमा यही दैनिक कामहरू गर्दा नै निरन्तर पुण्य कमाउने र पाप कटाउने गर्न सकिन्छ। अब उदाहरणको लागि हामी बिहानै उठ्छौँ, बिउजिएबाट हामी सुरु गरौँ। वास्तवमा एक प्रकारको निन्द्राबाट बिउजिने भनेको वास्तवमा एउटा जन्म हुनु जस्तै नै हो। र बिउजिन साथ हामीले के सोच्यौँ भने आजको दिन म एकदमै कुशल काममा अरू सबैले हित गर्ने काममा अब म लाग्छु भने त्यहाँबाट सुरु गर्ने। अनि जब जुर्ग उठ्छ सबै बाहिर अब उज्यालो हुन्छ। उज्यालो देख्न साथ अन्धेरोबाट उज्यालोमा आउनु भनेको अज्ञानबाट ज्ञानमा आउनु हो। जसरी अन्धेरोबाट उज्यालोमा आएको छ त्यस्तै गरी मेरो र सम्पूर्ण प्राणीहरू पनि अज्ञानबाट ज्ञानी होस् भनेर सोच्ने। अनि त्यसपछि उठ्न साथ हामी पहिलोचोटि के गर्छौँ? मलमूत्र त्याग गर्छौँ। मलमूत्र त्याग गर्दा पनि टोयलेटमा बस्दा पनि कसरी सोच्ने भनेदेखि टोयलेट गर्नु, मूत्र त्याग गर्नु अथवा दिशालाई त्याग गर्नु भनेको हाम्रो शरीरलाई नचाहिने विकार अर्थात् दुःख पाउने चिज हामी त्याग्ने हो। त्यो अवस्थामा के सोच्ने भनेदेखि मैले यो दिशा सँगसँगै मेरो सबै अकुशल कर्महरू सब अहिले त्याग्दैछु। मैले पापहरू त्याग्दैछु छु, मैले रोगहरू त्याग्दैछु। अब मैले मसँग भएको अकुशल कर्म, अकुशल पाप जे जति छन् त्यो मैले आज त्याग्दैछु। आफ्नो पनि त्यसरी सोच्ने। अनि त्यसरी नै आफ्नो आफन्त सम्पूर्ण
मानव जाति, जनावर र छोटो रूपमा भन्दा यो लोकको सम्पूर्ण दुःखमा रहेको प्राणीहरूको दुःखको बिउ पाप र ती दुःखहरू सबै एकैचोटि निस्किएर गयो। अब सबै सुखी भयो भने चाहिँ इभन दिशा पिसाब गर्दा पनि त्यसरी सोच्ने बानी बसाल्नु भयो भनेदेखि त्यसैबाट पनि ठुलो पुण्य लाभ गर्दछ। अनि त्यसपछि हामी मुख धुन्छौँ, बिहान उठेपछि ब्रस गर्छौँ। सबैले ब्रस गर्दा पनि के सोच्ने त भनेदेखि ममा भएको अज्ञानता, पाप र रोगहरू र भविष्यमा दुःख पाउने यो सबै अहिले मैले पखाल्दैछु। अब मसँग कुनै पनि अब पाप बाँकी रहेन, कुनै रोग पनि बाँकी रहेन, त्यसो सोच्ने। अनि आफू मात्र सोच्ने होइन, यी सम्पूर्ण प्राणीहरू हाम्रा अघिल्लो जीवनमा असङ्ख्य पटक आमा भएको हुनाले ती मेरा यी अघिल्लो जीवनको असङ्ख्य पटक आमा भएको यी आमा प्राणीहरूको पनि सम्पूर्ण दुःखको कारण पाप पनि सबै अहिले पखाल्दैछ, ब्रोस गर्दैछ। त्यो दुःखहरू पनि सबै ब्रोस गर्दैछ, त्यो पानीले पखाल्दैछ। अथवा त्यो पेस्टले पखाल्दैछ, दुधैछ भने चाहिँ जब पेस्ट गरेर मुख पखाल्छौँ त्यसरी सम्झिने। अनि पानीले अब अनुहार नुहाउनुहुन्छ, अनुहार नुहाउँदा पनि अब मेरो सबै यो फोहोर मैलाहरू, बाहिरको फोहोर मैला मात्र होइन, भित्रको पाप, भित्रको अकुशल सोच, खराब सोच, अरूलाई ईर्ष्या गर्ने सोच, दुःख दिने सोच, हत्या हिंसा गर्ने सोच, चुगली लाउने, झुट बोल्ने, जुनसुकै पनि खराब चिजहरू अब एकैचोटि पखालेर गयो। अब ममा रहेको सबै पापहरू पखालेर अब सुख पाउने पुण्य मात्र बाँकी रह्यो भन्ने सोचेर मुख धुने। त्यसरी नै फेरि यी सम्पूर्ण आमा प्राणीहरू उहाँहरूको पनि दुःख पाउने पहिले असङ्ख्य पटक कमाएको अज्ञानताको कारणले गर्दा, आसक्तले गर्दा, रिस, घमण्ड, ईर्ष्या इत्यादि यो 5 विकहरू अथवा 5वटा क्लेशहरूको कारणले गर्दा कमाएको त्यो सबै पनि सफा भयो। कति राम्रो भनेर सोच्ने। अनि अब सुखै सुख, मन पनि सफा, अरू सबैलाई राम्रो सोच गर्ने मन भयो सबै प्राणीहरू भने चाहिँ सबै आमा प्राणी त्यसरी सोच्ने, मुख दियो। अनि पुज्दाखेरि पनि अब सबै बाँकी रहेको सबै यी दोषहरू, पापहरू, रोगहरू केही नभनोस् अब सफा भयो भने आफ्नो पनि सफा भयो, शरीर पनि सफा भयो। जसरी बाहिरी रूपबाट सफा भयो त्यसरी भित्री मनको आफ्नो पनि सफा भयो सोच्ने। अरू सम्पूर्ण प्राणीहरूकोले पनि यसरी नुहाएर उनीहरू पनि सफा भयो भने सोच्ने। अनि त्यही बखतमा फेरि के सोच्ने, कैयौँ प्राणीहरूले नुहाउन नपाएर, पानी नपाएर नुहाउन पाइरहेका हुन्छन्। अनुहारहरूमा घाउ भइरहेको पाउनुहुन्छ, दाँतहरू किराले खाएको पाउनुहुन्छ, सडेको नभएको, त्यो पनि सबै सफा भएर उनीहरू सबै आनन्द भयो भने त्यसरी मनले सोच्नुहोस् अनि खुसी मान्नुहोस्। ए मेरा आमा प्राणी यो यसरी सोच्नुभयो भने असङ्ख्य पुण्य मिल्दछ, 1 पैसा खर्च नगरिकन। हो त्यसरी नै पनि सक्यो भने त्यही बखतमा तपाईँहरू जान्नेहरू छ भनेदेखि मन्त्र जप गर्दै नुहाउनुहोस्, मुख धुनुहोस्। अनि त्यो पनि सबै अमृतले धुइरहेको छ।
बुद्ध र बोधिसत्वहरूकै अमृत हो। त्यो अमृतले मैले पखाल्दैछु भने त्यो पानीलाई अमृतको रूपमा हेर्नुहोस्, हुनु पनि हो त्यो पानी सफा गर्ने। त्यसरी लिनुहोस्। अब सिँगै नुहाउन पनि हो, मैले भने जस्तै अब यी मेरा सम्पूर्ण पापहरू नष्ट भयो, दुःख पाउने सबै नाश भयो। साबुन लाउँदैछ, यो साबुन चाहिँ विधि हो। जसरी जति साबुन राम्रो लगाए त्यति सफा हुन्छ। त्यस्तै गरी त्यो बखतमा मन्त्र पनि केही जप गर्यो भनेदेखि, जस्तो बससत्वको मन्त्र जप गर्दै अथवा ठु गर्नेको कुनै मन्त्र आउँछ भने त्यो पनि गर्दै नुहाएर अब सफा भयो। त्यो माथिको पानी आउँदा पनि ठु नै हो, अमृत नै हो। यस्तै सबै पाप पनि नष्ट भयो, रोग पनि नष्ट भयो, भित्र पनि सफा भयो, बाहिर पनि सफा भयो, मन पनि सफा भयो, शरीर पनि सफा भयो भने त्यसो सोच्नुहोस्। त्यस्तै गरी सम्पूर्ण प्राणीहरूको नर्कमा रहेको होस् र अथवा देवलोकमा अब नुहाउँदै गर्दा माथिबाट पानी आउँछ, त्यो बखतमा पनि वास्तवमा यी तातो नर्कमा भएको सम्पूर्ण प्राणीहरूलाई शीतल पाङ अमृतले नुहाएर त्यो तातोपना, त्यो उम्लिरहेको धातुहरू पनि सबै सेलाएर अब शान्त भयो भने सम्झिनुहोस्। त्यस्तै अब चिसो नर्कमा भएको उनीहरूको लागि हो भने कि त्यो चिसो पनि यो तातो पानीले, यो सबै तातो र न्यानो पानी आएर उनीहरू कठङ्गिरहेको त्यो पनि सबै वातावरण अब एकदमै न्यानो वातावरणमा भयो भने चाहिँ सम्झिनुहोस्। कति सजिलो छ त्यो। तपाईँ हाम्रो मनलाई एकदम असल बनाउने अति नै राम्रो उपाय हो। त्यस्तै गरी यो चाहिँ सबैलाई लोकमै तपाईँलाई सम्झिनुहोस्। अनि अब तपाईँ अब त्यसपछि गएर चाहिँ नुहाई धुवाई गरिसकेपछि अब तपाईँ खाजा खानुहुन्छ। त्यो खाजा खाने बखतमा पनि के छ भने त्यो खाजा आफै पनि यो अमृत नै हो। यो सम्पूर्ण रोगहरूलाई नष्ट गर्ने, सम्पूर्ण आफ्नो पनि भोक प्यास मेटे जस्तै सम्पूर्ण आमा प्राणीहरूले पनि खाना खान पाए। खाना कतिपय खाना नपाएको हामी मान्छेहरू नै छन्, जनावरहरू नै छन्। त्यो हामीले देख्ने नदेख्नेहरूले पनि सबैले चाहिँ नर्कको प्राणीहरूले अमृत पाइरहेको, भूत प्रेतहरूलाई पनि अमृत सर उभएर उनीहरू खाना नपाएको, तिर्खामा रहेकोहरूको सबै मेट्यो भनेर सम्झिनुहोस्। जति पनि जनावरहरू छन् खाना नपाउ, उनीहरू सबैले खाना पाउन्, आफैले पनि पाइरहेको छ, कति खुसी। अनि सबैले खाना पाउन् भन्छ। जसरी एउटा आमाले एउटा मिठो खानेकुरा खाँदाखेरि आफ्नो छोराछोरी टाढा हुँदा अथवा नजिक छ भने त्यो मिठो खानेकुरा चाहिँ आफ्नो छोराछोरीले पहिले दिन्छन् आफू नखाइकन। हो त्यस्तै गरी यी खानेकुराहरू पनि सम्पूर्ण प्राणीले खाना नपाएकोले खाना पाउन्, पिउन नपाएकोले पिउन पाउन्, सबैले पायो भने एकैचोटि सबैजना सन्तुष्ट भयो भनेर सोच्दै तपाईँ खानुहोस्। त्यसरी खानुभयो भनेदेखि त्यो तपाईँ खाएको खाना पनि दानमा परिणत हुन्छ। अनि त्यो सँगसँगै तल मात्रै होइन, माथि बुद्ध र बोधिसत्वलाई पनि मैले यो खानेकुरा चढाएँ। सम्पूर्ण बुद्ध बोधिसत्वहरू मेरो घाँटीमा रहेको छ, उहाँहरूलाई मैले यी खाना चढाइरहेको छु। अमृत त्यो पनि अमृतको रूपमा सर्वोत्तम चाहिँ चढाइरहेको छु। सोच्दै खानुहोस्, अति नै पुण्य मिल्दछ, सन्तोष मिल्छ। अनि त्यो खानेकुरा उत्पादन हुँदाको जति पनि प्राणीहरूको मृत्यु भएको छ अथवा त्योसँग संलग्न भएको कतिले चाहिँ भोगेर ल्यायो होला, गाडामा तानेर, ड्राइभरदेखि लिएर, यातायातदेखि लिएर, व्यापारीदेखि लिएर, खेती गर्नेदेखि लिएर, अनि कति जनावरले त्यसको लागि आफ्नो ज्यान पनि त्यागेको छ किराफट्याङ्ग्रा। उनीहरू सबै पनि सुखी होस्, सम्पूर्ण पापहरू कट्टा होस् भनेर सोच्ने। त्यसरी सोच्यो भनेदेखि
खाना पनि पूजाको सामग्री पुण्य कमाउने माध्यम भइदिन्छ। हामीलाई कोर पनि लाग्दैन त्यो खाएको, अथवा त्यसको ऋण पनि लाग्दैन, ऋणहरू पनि कट्टा भएर जान्छ। अनि त्यसरी नै हामीले खाना खाइसक्यौँ, अब बाहिर निस्किनु पर्यो भनेदेखि बाहिर अँध्यारोबाट अब घरमा अलिकति अँध्यारो छ, घरभन्दा बाहिर त जरुर पनि बढी उज्यालो छ, त्यसको म अज्ञानताबाट अब उज्यालोमा जाँदैछु। म मात्र होइन, सम्पूर्ण प्राणीहरू अब उज्यालो देवलोकमा नै जाँदैछ अथवा बुद्ध भूमिहरूमा जाँदैछु भने सम्झिनुहोस्। जब तपाईँ बाहिर निस्किएर उकालो लाग्नुहुन्छ, त्यो उकालो लाग्ने समयमा के सोच्ने भनेदेखि यी सम्पूर्ण तल 3 लोकको प्राणीहरू माथिल्लो 3 लोकतिर एकैसाथ मैले तानेर लाँदैछु, सबै माथि जाँदैछन्। अब सबै नर्कको भूतप्रेत र जनावर लोक नै पुरै खाली भयो। सम्झिनुहोस्। अनि वरौलो लाग्नु पर्यो भनेदेखि म यी तल 3 लोकको नर्कको प्राणीहरू, नर्क चिसो र तातोको, अनि भूतप्रेत, यी जनावरहरू तल, यो सबैले उद्धार गर्नको लागि म तलतिर जाँदैछु। मनले सोच्ने, यसरी सोच्न थाल्यो भनेदेखि हामीमा यसैबाट अज्ञानता पनि हट्छ, आसक्ति पनि हट्छ, रिस पनि हट्छ, ईर्ष्या घमण्डी पनि हट्छ। अति नै पुण्य प्राप्त गर्दछ, पुण्य मिल्दछ। अब त्यसरी नै तपाईँलाई अलिकति केही औषधिहरू खाँदै हुनुहुन्छ भनेदेखि त्यो बहनमा यो मेरो औषधिले सम्पूर्ण जति भएको अस्पतालमा रहेको बिरामीहरू छन्, मान्छेको बिरामी, संसारभरिको सबै बिरामीको लागि पनि मैले यो मेरै यो औषधि उनीहरूको रोगहरू निको होस्, आफ्नो पनि निको होस्। अनि खाइसकेर अलिक सन्चो भए अब सबै यी बिरामीहरू पनि निको भयो भने मनले सोच्ने। त्यस्तै जनावरको, भूतप्रेत, नर्कलोक, असुर र संसार देवलोक सबैको पनि रोगहरू निको भयो भने चाहिँ खुसी व्यक्त गर्नुहोस्। अति नै राम्रो हुन्छ, अति नै पुण्य कमाउन सकिन्छ, यति सजिलो छ। अनि अब बाहिर तपाईँ हामीले एकदमै राम्रो खेती देख्नुभयो भनेदेखि त्यो खेतीलाई पनि मनमा लिएर, मनमनै लिएर त्रिरत्नलाई, बुद्ध धर्म सङ्घ र गुरुलाई चढाउनुहोस् मनमा नै मागेर। त्यति मात्र होइन, पानीदेखि पनि सबै मनमा नै चढाउनुहोस्। अनि मनमा नै के गर्नुहोस् भने यस्ता राम्रो खेती चाहिँ सम्पूर्ण खेतीवालाको भए कति राम्रो हुन्थ्यो, संसारभरि अन्नको भण्डार भरेको भए कति राम्रो हुन्थ्यो, त्यस्तो होस् भनेर सम्झिने। अनि अब यो यसबाट कहीँ पनि अनिकाल नहोस्, कोही पनि खाना लाउनबाट कमी नहोस्। अझ यो खेती जसको छ त्योभन्दा माथि बढेर जाओस्, कुनै किराले, कुनै प्राकृतिक प्रकोपहरूबाट त्यो नष्ट नहोस् भनेर चाहिँ सम्झिनुहोस्। अति नै पुण्य मिल्दछ। अझ बढोस्। त्यस्तै गरी बजारमा जानुहुन्छ, सुन चाँदी पसल, लुगा कपडाहरू असङ्ख्य, अनि ठुल्ठुलो घरहरू, गाडीहरू देख्नुहुन्छ, त्यसलाई पनि मनले लिएर ओहो अझ उनीहरू चाहिँ योभन्दा बढी धनी भएको भए किन नहोस्, ईर्ष्या गर्नुको सट्टा ईर्ष्या नगर्ने, योभन्दा बढी धनी होस्, योभन्दा बढी उत्तम भएर जाओस् भनेर सम्झिनुहोस्।
आनन्द मान्नुहोस्, कहिले पनि नोक्सान नहोस् भनेर सम्झिनुहोस्। घर गानाहरू पनि बढोस्, सबै यस्तै धनी होस्, कोही पनि गरिब नहोस् भने चाहिँ त्यसरी सम्झिनुहोस्। त्यसबाट पनि आनन्द आउँछ, मन सुखी हुन्छ, प्रसन्न हुन्छ। र अनि यसरी सम्झिन थाल्यो भनेदेखि अपार पुण्य मिल्दछ। यसरी सम्झेको कारणले गर्दा पापहरू पनि नष्ट भएर जान्छन्। अनि सँगसँगै सम्झिने, मैले पहिले जति पनि ईर्ष्या गरेको छ, अरूको सम्पत्ति देख्दा ईर्ष्या गरेको पापहरू छ, त्यो सबै नष्ट होस्। मैले पहिले सम्पत्ति कमाउँदाखेरि जुन किसिमको अरूलाई ठगी गरेको छ, झुट बोलेको छ, झुक्याएको छ, ती सबै पनि नष्ट भएर होस् भनेर सम्झिनुहोस्। अति सुन्दर हुन्छ, मन शान्ति हुन्छ। यसरी सोच्न थाल्यो भनेदेखि कुनै पनि ठाउँमा एउटा राम्रो चिज दिएको, विकास दिएको, ठुलो बिल्डिङ, सुन चाँदी, पसलहरू, फलफुलहरू जे देख्यो आफूलाई आनन्द हुन्छ, त्यहीँ चढाउनुहोस्। बजारमा एउटा ठेला गाडीले कुनै स्याउहरू फलफुलहरू ल्याइरहेको छ, पसलमा फलफुलहरू लट्टरमा छ, कुनै भण्डारहरूमा पसलहरूमा गएर लुगाहरू देख्यो भने त्यही नै चढाइदिनुहोस्। सबैले त्यो राम्रो लुगाहरू छ भने सबैले यस्तै लाउन पाओस्, अझ योभन्दा राम्रो लाउन पाओस् भनेर सम्झिनुहोस्। आहा, यति पुण्य मिल्छ। अनि कोही मान्छेले राम्रो घर गर्न लागेछ, राम्रो लुगा लागेछ भने खुसी हुनुहोस्। आहा, योभन्दा बढी राम्रो लागेको भए कति राम्रो हुन्थ्यो, योभन्दा राम्रो लाउन पाएको भए उहाँले कति राम्रो हुन्थ्यो भनेर सोच्छ। यो सबै मलाई भएको भए भन्नेको सट्टामा यो सबैले के गर्छ भने आफ्नो मनलाई अति असल बनाउँछन्, मनलाई अति कुशल बनाउँछन्, मनलाई अति सकारात्मक बनाउँछन्। सकारात्मक, कुशल, दयाको मन, करुणाको मन छ भनेदेखि त्यो मान्छेलाई कहिले पनि पीडा हुँदैन, सधैँ हर बखत आनन्द हुन्छ। अनि त्यस्ता मान्छे कहिले गरिब पनि हुँदैन, कहिले कमी पनि हुँदैन। जनभन्दा झन उहाँको कामहरू राम्रो भन्दै जान्छ। त्यसले गर्दा हामी हर क्षण, हर बखतमा आफूले सुख चाहे जस्तै गरी, राम्रो चाहे जस्तै हर चिजमा, अरू सबैमा होस् भने जसरी एउटा आमाले, एउटा बुवाले आफ्नो बच्चा बच्चीहरूलाई हर कुराबाट राम्रो गर्नको लागि सोच्नुहुन्छ, हो त्यस्तै गरी सबै प्राणीहरूलाई सोच्नुभयो भनेदेखि आनन्द आउँछ, पुण्य मिल्दछ, पाप कट्ट गर्न सक्छ। र यो यहाँहरूले अभ्यास गर्नुहोस्, निश्चित तपाईँले तुरुन्तै शान्ति महसुस गर्नेछ, काम सफल बन्नेछ, कहिले बाधाहरू हुँदैन। यस्तो सोच्यो भनेदेखि बाधा हटाउने पूजाहरू पनि वास्तवमा गरिरहनै पर्दैन। तपाईँको असल मनले नै सबै बाधाहरू हटेर जान्छ। यो भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा हुन पनि चाहन्छु। त्योभन्दा अगाडि सम्पूर्ण तपाईँ आमा प्राणीहरू सुखबाट सुख हुँदै अन्तिममा बुद्धत्व प्राप्त गरून्, यही नै मेरो शुभकामना छ। टसी दिले।